बृहस्पतये नमः, ओम विष्णवे नमः। आज बिहिबारको दिन भगवान बृहस्पति देवले हामी सबैको रक्षा गरुन्, कल्याण गरुन्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ सदाझैँ म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आजको दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्ने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक, मासिक, वार्षिक राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नबिर्सनुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईँहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। तपाईँहरूको एक लाइकले नै हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्मत 2080 साल भदौ 14 गते, बिहिबार, तदनुसार ईस्वी सन् 2023 अगस्त 31 तारिक, पिङ्गल नाम संवत्सर, श्री सूर्य उत्तरायण वर्षा ऋतु, चन्द्रमान अनुसार शुद्ध श्रावण शुक्ल पक्ष गुणलात्व पूर्णिमा तिथि बिहान 7:39, त्यसपछि प्रतिपदा तिथि रहनेछ। शतविशा नक्षत्र बेलुका 8:11, त्यसपछि पूर्वाद्रपदा नक्षत्र रहनेछ। सुकर्मा योग साँझ 8:30, त्यसपछि धृति योग रहनेछ। आज बवकरण बिहान 7:39, त्यसपछि बालवकरण साँझ 6:36, अन्तिममा कौलवकरण रहनेछ। आजको ग्रह गोचर, आज कुम्भ राशिमा चन्द्रमा, सिंह राशिमा सूर्य, मेषमा बृहस्पति, आनन्दादि योगमा वज्र योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ कालो, वार्सुल दक्षिण योग, निदिशा वायव्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कुम्भ राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईँहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईँहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:42 हुनेछ भने सूर्यास्त साँझ 6:24 हुनेछ। आजको व्रत चाड पर्वहरूमा ऋषि तर्पणी, जनै पूर्णिमा, रक्षाबन्धनको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल दिउँसो 1:41 दिउँसो 3:17 दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 5:43 बिहान 7:18 रहनेछ। यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगर्दा राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै शुद्ध दही खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 10:30 दिउँसो 12:05 रहेको छ। लाभबार बेला दिउँसो 12:05 दिउँसो 1:41 रहेको छ। शुभबार बेला दिउँसो 4:52 साँझ 6:28 रहनेछ। अमृतबार बेला साँझ 6:28 बेलुका 7:52 रहेको छ। आज यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँअनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ। एरिज, मेष राशि। मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईँको दिन अनुकूल बनिदिन सक्ने समय रहेको छ। आज आफ्नो परिवारजनहरूसँग निकटपन बढाउनका लागि दिन राम्रो हो भने आज परिवारसँग भलाकुसारी गर्दै तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ। सामाजिक क्षेत्रमा तपाईँले आज केही नेतृत्वदायी काम गर्दै अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ भने आज गुमेको कुनै राम्रो स्थान प्राप्त गर्न सक्ने र आफ्नो वर्चस्वहरूलाई तपाईँले कायम राख्दै अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ। आज आय आर्जनका नयाँ स्रोतहरू फेला पर्न सक्ने दिन रहेको छ भने आज
आज तपाईका कुनै पनि पुराना समस्याहरूलाई तपाईले समाधान गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। पहिले गरेका काम कार्यको क्षेत्रबाट आज धनलाभ प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ भने आज केही नयाँ सूचनाहरू पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। आज तपाईको विशेष धार्मिक कुराहरूमा आस्था बढ्न सक्ने धार्मिक कार्यहरूमा संलग्न भएर तपाई अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै आज आफ्नो लक्ष्यतिर तपाईँ उन्मुख हुन सक्ने दिन देखिएको छ। आज साथीभाइहरूसँग पनि भेटघाटको अवसरहरू तपाईँले प्राप्त गर्न सक्ने दिन हो। केही मिठो मिष्ठान्न भोजनको योग पनि बनाइरहेको अवस्था चाहिँ देखिएको छ भने आजको दिनमा विशेष सबैबाट साथ सहयोग प्राप्त गर्दै तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ। आज केही मनोकाङ्क्षाहरूलाई तपाईँले पुरा गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने शरीरमा कान्ति छाउन सक्ने दिन पनि देखिएको छ। आज धर्म संस्कारप्रति तपाईँको ध्यान आकर्षण हुन सक्ने दिन पनि रहेको छ भने आज समय अनुकूल भइदिन सक्ने सबैको साथ सहयोगमा आफ्नो लक्ष्यतिर तपाईँ उन्मुख भएर अगाडि बढ्न सक्ने दिन रहेको छ। प्रेम र दाम्पत्य सम्बन्धको पक्ष पनि सकारात्मक रहनेछन्। व्यावसायिक क्षेत्रमा पनि आफू लगनशील भएर बढ्दाखेरि आज व्यावसायिक उन्नति प्रगतितर्फ तपाईँ लम्किन सक्ने दिन पनि देखिएको छ। आर्थिक कारोबारका कुराहरूलाई मिलाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज प्रेम र दाम्पत्य सम्बन्धको पक्ष पनि सकारात्मक अनुभूति गर्दै तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ। आजको दिन विशेष विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्र पनि सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने तपाईँको स्वास्थ्य पक्ष अनुकूल नै देखिएको छ। आजका लागि शुभ अङ्क 3 शुभ रङ गुलाबी रङ रहेको छ। शुभ दिशा पश्चिम। इष्टग्रह भौम ग्रह ओम भौमाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। टरस वृष राशि। वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईँबाट केही पुरुषार्थी कामहरूबाट तपाईँले केही लाभ उठाउन सक्ने दिन रहेको छ भने आध्यात्मिक क्षेत्रमा आज मन जान सक्ने देखिएको छ। अपुरा अधुरा जिम्मेवारीहरूलाई तपाईँले पुरा गर्दै अगाडि बढ्न सक्ने र कुनै नयाँ दिगो योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ भने आज दिगो उपलब्धिको स्रोतहरूलाई सही पहिचान गर्दै आज अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा सकारात्मक प्रभाव बढाउँदै तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ भने परोपकारीमूलक काम कार्यको क्षेत्रमा पनि आज लागि पर्न सक्ने दिन रहेको छ। सबैको साथ सहयोगले आज आफ्नो कर्म क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज परिवारजनहरूसँग घुलमिल भएर अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ। तपाईँले आँटेका थालेका काम कार्यहरूलाई पनि तपाईँले पुरा गर्दै अगाडि बढ्नका लागि दिन सकारात्मक नै देखिएको छ भने पारिवारिक सुख शान्ति मिल्न सक्ने परिवारजनमा एकअर्कामा सहयोगी भएर अगाडि बढ्न सक्ने दिन देखिएको छ। आजको दिन विशेष तपाईँको काम कार्यको क्षेत्रमा विशेष कार्यसिद्धिको योग रहेको छ भने कार्यक्षमता बढ्न सक्ने आफूभित्र रहेको लुकेको प्रतिभालाई तपाईँले प्रदर्शन गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा पनि सहयोगी भावना बढ्न सक्ने दिन रहेको छ भने पदोन्नतिको केही सूचनाहरू प्राप्त गर्न सक्ने पदोन्नतिको योग पनि बनाइरहेको अवस्था चाहिँ देखिएको छ। तपाईँले गरेको काम कार्यको पक्षबाट केही प्रशंसा पनि तपाईँले हासिल गर्न सक्ने दिन रहेको छ भने आज मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। आज साथीभाइ सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने व्यवसायिक क्षेत्रलाई अझ विकास गर्दै तपाईँ अग्रपङ्क्तिमा अगाडि बढ्न सक्ने दिन देखिएको छ भने आजको दिनमा विशिष्टजनहरूबाट केही सकारात्मक मार्गदर्शनहरू पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ। परिवारजनसँगको समस्याहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने प्रेम र दाम्पत्य सम्बन्धमा आज सकारात्मक भलाकुसारी गर्दै तपाईँ अगाडि बढ्न सक्ने दिन देखिएको छ। विद्यार्थी वर्गहरूका लागि पढाइको पक्ष सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने स्वास्थ्य पक्ष तपाईँको अनुकूल नै रहेको छ। आजको लागि शुभ अङ्क 6 अङ्क रहेको छ। शुभ रङ ध्वाँसे। शुभ दिशा दक्षिण। इष्टदेव महादेव ओम महादेवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। जय मिनाय। मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दाखेरि आजको दिनमा थोरै दिनमा सहजतापन तपाईँले अनुभूति गर्न सक्ने दिन रहेको छ भने आज आध्यात्मिक भाव जागृत हुन सक्ने दिन रहेको छ। धर्म संस्कारतिर पनि तपाईँको ध्यान आकर्षण हुन सक्ने दिन रहेको छ भने आजको दिनमा विशेष पारिवारिक सुख शान्ति मिल्न सक्ने परिवारमा सौहार्दपूर्ण वातावरण छाउन सक्ने दिन पनि रहेको छ। गृहिणी वर्गहरूका लागि सामान्य
व्यस्तताबाट तापनि मनमा खुशी अनुभूति गर्न सक्ने दिन रहेको छ भने आज ग्रह गोचरले तपाईलाई प्रगतिको बाटोमा डोर्याउन सक्ने दिन पनि देखिएको छ। आजको दिनमा विशेष चन्द्र गोचरको प्रभाव तपाईका लागि सकारात्मक नै देखिएको छ। प्रतिष्ठित नतिजा आज सकारात्मक बनिन सक्ने दिन रहेको छ भने शरीरमा ऊर्जा छाउन सक्ने सकारात्मक विचारहरू पनि आउन सक्ने दिन देखिएको छ। आज अवसरहरूको केही सूचना पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ। विशिष्ट जनहरूसँगको भेटघाटले मनमा उत्साह पनि जोगाउन सक्ने दिन रहेको छ। आज सामाजिक जिम्मेवारीहरू प्राप्त हुन सक्ने र ती जिम्मेवारीहरूलाई सही व्यवस्थापन गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज दिगो कार्यको सुरुवात गरेर तपाईँ अगाडि बढ्नका लागि दिन सकारात्मक नै देखिएको छ। कुनै लामो दूरीको यात्राका योजनाहरू पनि बन्न सक्ने र छोटो दूरीको यात्राहरूलाई तपाईँले सम्पन्न गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज धर्म कर्मतिर मन जान सक्ने दिन देखिएको छ। आफैमा जोस जाँगर बढ्न सक्ने विशिष्ट व्यक्तिहरूबाट तपाईँले केही सकारात्मक मार्गदर्शन पनि प्राप्त गर्न सक्ने दिन देखिएको छ। आज आँटेका कामहरूलाई पुरा गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने कुनै क्षेत्रमा नयाँ लगानीका लागि सोच्दै हुनुहुन्छ भने तपाईँको सोच सकारात्मक बनिदिनेछ। व्यापार व्यवसायको क्षेत्रबाट पनि आज केही सकारात्मक लाभ प्राप्त गर्दै तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ भने समग्रतामा तपाईँका लागि आज कर्म आर्थिक र व्यावसायिक पक्षका दृष्टिले सकारात्मक दिन नै देखिएको छ। आजको दिन विशेष अध्ययनको पक्षमा पनि सुधार आउन सक्ने आज जोस जागरका साथ अध्ययनको रूपमा तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ भने आजको दिनमा विशेष तपाईँको स्वास्थ्य पक्षमा त्यस्तो ठूलो नकारात्मक असर चाहिँ देखिएको छैन। प्रेम र दाम्पत्य सम्बन्धमा एकअर्कामा सकारात्मक भावनाको विकास हुन सक्ने दिन रहेको छ भने आजको दिन तपाईँका लागि फलदायी छ। शुभ अङ्क 5 अङ्क रहेको छ। शुभ रङ सेतो रङ र पहेँलो रङ रहेको छ भने शुभ दिशा पूर्व दिशा रहेको छ। तपाईँले ओम बुम बुधाय नमः यो मन्त्रकलाई 8 पल्ट जप्दै दिनको शुरुआत गर्नुहोस्। आजको दिन शुभ रङ क्यान्सर कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज व्यापार व्यवसायको क्षेत्रमा नयाँ नयाँ लगानी गर्नका लागि चाहिँ दिन त्यति राम्रो देखिएको छैन। आज आध्यात्मिक आस्था राखेर सकारात्मक सोचका साथ दिनको सुरुवात गरेर अगाडि बढ्दाखेरि तपाईँका लागि केही फाइदा पुग्न सक्ने दिन रहेको छ। आकस्मिक रूपमा केही फाइदा र आकस्मिक रूपमा केही घाटाको अवस्था पनि बन्दिरहेको अवस्था चाहिँ देखिएको छ भने आज शरीरमा थोरै आलसी पनि महसुस गर्न सक्ने जोस सागरमा तपाईँले कमी महसुस गर्न सक्ने दिन रहेको छ। आज आकस्मिक रूपमा खर्च बढ्दिन सक्छ। खर्चका कुराहरूमा चाहिँ तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। कुनै पुराना घटनाहरूले मनलाई थोरै आज मानसिक तनाव दिन सक्ने दिन पनि रहेको छ। पाचन शक्तिमा कमी आउन सक्ने आज बाटोघाटो काट्दा सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने सावधानी रहेर अगाडि बढ्नु तपाईँका लागि आवश्यक पनि देखिएको छ भने आज वाद विवाद झै झगडा भिडभाडबाट सकेसम्म तपाईँ टाढा रहने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। वाद विवादले साथीभाइहरूमा फाटो ल्याउन सक्ने दिन पनि रहेको छ भने आज सानातिना समस्याहरूले तपाईँलाई अल्झाउन सक्ने काम कार्यको चापहरू पनि बढ्न सक्ने दिन देखिएको छ। केही गरायसी कुराहरूलाई तपाईँले मिलाउँदै गरायसी समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ भने प्रेम र मित्रताको बन्धनमा थोरै कमजोर अनुभूति गर्न सक्ने दिन रहेको छ। आजको दिनमा आफैमा एक्लोपनको महसुस पनि गर्न सक्ने दिन रहेको छ। केही कुराले चिन्ता शोक बढाउन सक्ने दिन रहेको छ भने त्यस्ता कुराहरूमा तपाईँले थोरै सतर्क रहेर सकारात्मक सोचका साथ दिनचर्यालाई सकारात्मक बनाउने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ भने आजको दिनमा तपाईँका लागि त्यति राम्रो चाहिँ देखिएको छैन। आर्थिक ठुलो कारोबार गर्दै हुनुहुन्छ भने तपाईँले थोरै सतर्क रहेर बढ्नु तपाईँका लागि आवश्यक देखिएको छ भने नयाँ क्षेत्रमा झट्ट लगानी नगर्नु नै तपाईँका लागि राम्रो हुनेछ। यद्यपि आज केही यात्राका योजनाहरू बन्न सक्छन्। आध्यात्मिक आस्था राखेर बढ्दा दिनचर्यालाई राम्रो बनाउन सक्ने दिन रहेको छ भने थोरै आफूमा जिज्ञासु स्वभाव चाहिँ बढ्न सक्ने दिन रहेको छ। आज परिवारजनमा आज थोरै आफ्नै कारणले गर्दाखेरि दूरी बढ्न सक्ने दिन पनि देखिएको छ। त्यस्ता कुराहरूमा आफू सतर्क रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने स्वस्थ खानपिन आहार विहार जस्ता कुरामा ध्यान दिनुहोला। विद्यार्थी वर्गहरूको लागि पढाइको क्षेत्रमा पर्याप्त समय जुटाएर बढ्न चाहिँ नसकिएला। त्यसैले आजको दिन मध्यम रहेको छ। शुभ अङ्क 8 शुभ रङ ध्वाँसे शुभ दिशा उत्तर इष्टदेव। आजको लागि कालभैरव ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन
लियो सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज केही नयाँ नयाँ सम्भावनाहरू देखिन सक्ने दिन रहेको छ भने आज केही मनोरञ्जनको क्षेत्रमा मन जान सक्ने दिन पनि रहेको छ। दिनलाई सहज रूपमा तपाईँले व्यतीत गर्न सक्ने केही आरामदायी दिन पनि बनिदिन सक्ने देखिएको छ भने आज नसोचेको ठाउँबाट आर्थिक लाभ पनि हुन सक्ने दिन रहेको छ। आर्थिक आय स्रोत बढ्न सक्ने आफैमा उत्साह थपिन सक्ने दिन पनि रहेको छ। तपाईँले ग्रम गरेको श्रमको उचित मूल्याङ्कन हुन सक्ने दिन पनि रहेको छ भने व्यापार व्यवसाय आदिको क्षेत्रबाट राम्रै उपलब्धि हासिल गर्दै तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। साथीभाइ र सामाजिक काम कार्यको क्षेत्रमा आज तपाईँ सहयोगी भएर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आजको दिनमा विशेष तपाईँको रकम सञ्चय गर्दै अगाडि बढ्न सक्ने आर्थिक पक्षमा केही राम्रो लाभ प्राप्त गर्न सक्ने दिन रहेको छ। तर आज केही काम राम्रो बनिदिन सक्छ र केही जिम्मेवारी पनि थपिन सक्ने दिन हो। जिम्मेवारीहरूलाई तपाईँले विशेष सही व्यवस्थापन गर्दै अगाडि बढ्नुपर्ने समय रहेको छ। मनोरञ्जन जस्ता कुराहरूमा धेरै समय व्यतीत गर्नु चाहिँ तपाईँका लागि त्यति फाइदाजनक नबनिदिन सक्छ। त्यस्ता कुराहरूमा आफै सतर्क रहेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज आलसीपनलाई त्यागेर पनि बढ्नुपर्ने समय रहेको छ। प्रेम र दाम्पत्य सम्बन्धको पक्षमा आज खुसी अनुभूति गर्न सक्ने दिन रहेको छ। तपाईँको काम कार्यको पक्षमा सकारात्मक रूपमा नै अगाडि बढ्न सक्ने केही राम्रो काम भन्दा आज नामदाम प्रतिष्ठा प्राप्त गर्न सक्ने मान सम्मानको योग पनि बनाइरहेको अवस्था चाहिँ देखिएको छ। आज कुनै कारणवश छोटो दूरीको यात्रालाई तपाईँले सम्पन्न गर्न सक्ने दिन पनि देखिएको छ भने मिठो मिष्ठान्न भोजनको योग पनि बनाइरहेको अवस्था चाहिँ देखिएको छ। आज वाहन सुख तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ भने तपाईँको यात्रा लाभदायक नै रहन सक्ने दिन देखिएको छ। व्यावसायिक क्षेत्रमा गरेको लगानीहरूबाट राम्रै आय आर्जन गर्दै अगाडि बढ्न सक्ने दिन हो। तपाईँको कर्मक्षेत्र र आय आर्जन पक्षलाई अझ मजबुत बनाउँदै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। परिवारजनमा एकअर्काबीच घुलमिल भएर भलाकुसारी गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने कुनै धार्मिक योजनाहरू पनि बनिदिन सक्ने दिन देखिएको छ। विद्यार्थी वर्गहरूका लागि आज पढाइको क्षेत्रमा सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन हो। तपाईँको स्वास्थ्यले तपाईँलाई साथ दिन सक्ने देखिएको छ। शुभ अङ्क 7 अङ्क रहेको छ। शुभ रङ गुलाबी सिन्दुरे रङ रहेको छ भने शुभ दिशा पश्चिम दिशा रहेको छ। ओम महालक्ष्मी नमः। यो मन्त्रलाई तपाईँले 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। भर्गो कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज आफ्नो काम कार्यको क्षेत्रमा तपाईँ दिगो रूपमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज कुनै दिगो फाइदा हुने काम कार्यको क्षेत्रमा नयाँ सम्झौताहरू गरेर अगाडि बढ्न सक्ने दिन रहेको छ। आज तपाईँको दैनिकी जीवनचर्या अनुसार तपाईँले दिनलाई व्यतीत गर्न सक्ने दिन रहेको छ। तपाईँले आँटे थालेका काम कार्यहरूलाई पनि आज पुरा गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने प्रतिस्पर्धात्मक क्षेत्रमा पनि तपाईँले सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। आज काम कार्यको क्षेत्रमा कुनै कार्यको प्रतीक्षा गरिरहनु भएको छ। प्रतीक्षा गरे अनुसार नतिजा पनि आज सकारात्मक बनिदिन सक्ने दिन रहेको छ। तर आज आफ्नै कारणवश थोरै व्यस्तता चाहिँ बढ्न सक्ने दिन रहेको छ भने आज तपाईँका सहयोगीहरूले आज तपाईँको काम कार्यको क्षेत्रमा तपाईँको योजनामा साथ दिन सक्ने दिन पनि रहेको छ। थोरै खानपिन जस्ता कुराहरूमा चाहिँ तपाईँले विचार पुर्याएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। धार्मिक कुराहरूमा संलग्न भएर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज अध्ययन अध्यापनको क्षेत्रलाई निखार गर्दै तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। कुनै विशेष काम कार्यको क्षेत्रमा तपाईँ जुट्नुपर्ने दिन पनि रहेको छ भने आजको दिन तपाईँका लागि सकारात्मक हो। तर थोरै रिस आवेग जस्ता कुराहरूलाई तपाईँले संयमतामा राखेर अगाडि बढ्नुपर्ने समय देखिएको छ भने आज तपाईँको योजना तपाईँको कर्मशील भावनाले गर्दाखेरि शत्रु पक्षलाई पनि हात मिलाउनका लागि अगाडि सार्न सक्ने दिन पनि रहेको छ। आर्थिक लाभ प्राप्त हुन सक्ने कतै गुमेको फसेको धन तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ। आज मेहनत गरेर बढ्दा तात्कालिक फाइदा मध्यम रूपमा रहे तापनि आजको मेहनतले आगामी दिनमा यस आनन्द प्राप्ति दिलाउन सक्ने दिन पनि रहेको छ। आज पारिवारिक जीवनमा एकअर्कामा सहयोगी भएर अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज विशेष तपाईँको आफैमा जोस जागर पनि बढ्न सक्ने कार्य सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। आफन्त परिवारजनहरूबाट राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने व्यावसायिक क्षेत्रमा नयाँ लगानीका लागि अवसरहरू पनि जुट्न सक्छन्। गरेको लगानीहरूबाट पनि राम्रै मुनाफा प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। सही समयमा तपाईँले कुनै सठिक निर्णय लिएर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने सामाजिक काम कार्यको क्षेत्रमा जुट्नुपर्ने अवस्था नआउला भन्न सकिन्न।
सामान्य आर्थिक खर्चका कुराहरूमाथि ध्यान दिएर बढ्नुहोस्। आजका लागि शुभ अङ्क 6 अङ्क रहेको छ, शुभ रङ सेतो रङ रहेको छ, शुभ दिशा दक्षिण दिशा रहेको छ भने आजका लागि ओम बुम बुधाय नमः यो मन्त्रलाई 8 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ लिब्रा तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको मेहनतले केही मान प्रतिष्ठा हुने काम कार्यलाई सम्पादन गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने तपाईँको दिन सन्तोषजनक रूपमा व्यतीत हुन सक्ने समय रहेको छ। कुनै विशेष काम कार्यको क्षेत्रमा तपाईँ जुट्नुपर्ने दिन पनि रहेको छ भने आज पारिवारिक रूपमा भेला भएर केही भलाकुसारी गर्दै अगाडि बढ्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ। आज अध्ययनप्रतिको लगाव बढ्न सक्ने, आज बौद्धिक कार्यमा तपाईँ संलग्न हुनुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। आज विशिष्टजनहरूबाट केही सकारात्मक मार्गदर्शन प्राप्त गर्न सक्ने वा अरूलाई कुनै मार्गदर्शन दिएर तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। तपाईँको योजनामा तपाईँका साथीभाइ सहकर्मीहरूबाट पनि राम्रो साथ सहयोगले आफैमा उत्साह थप्न सक्ने दिन पनि रहेको छ भने केही दिगो काम कार्य गर्ने योजनाहरू पनि बन्न सक्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा केही सकारात्मक प्रभुत्व जमाउँदै तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ भने दैनिकी जीवनचर्यामा केही सहस्थापन अनुभूति गर्न सक्ने दिन रहेको छ। आज आफ्नो परिवार र सन्तानजनसँग पनि निकटपन बढाउनका लागि दिन सकारात्मक नै रहेको छ भने कार्य सिद्धिको योग हो, त्यसैले तपाईँले थालेका कामहरूलाई पुरा गर्दै अगाडि बढ्नका लागि दिन सकारात्मक नै रहनेछ। कुनै राम्रो काम भन्दा मन खुसी रहन सक्ने दिन पनि रहेको छ भने आज केही यात्राका लागि अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने दिन हो। कुनै मनोरञ्जनात्मक क्षेत्रहरूमा पनि तपाईँ सहभागिता जनाउन सक्ने समय रहेको छ। सामाजिक जिम्मेवारीहरू चाहिँ थपिन सक्छन्, सही रूपमा व्यवस्थापन गर्दै अगाडि बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। धार्मिक कार्यहरूमा पनि मन जान सक्ने दिन रहेको छ भने आज केही सुखद समाचार सुन्न पाइन सक्ने दिन पनि रहेको छ। प्रेम र पारिवारिक जीवनमा एकअर्कामा साथ सहयोगको भावना वृद्धि हुन सक्ने दिन पनि रहेको छ भने ठुला बडाजनहरूको साथ सहयोग मिल्न सक्ने दिन पनि रहेको छ। आर्थिक लाभ मिल्ने क्षेत्रमा तपाईँ अगाडि बढ्नका लागि दिन सकारात्मक नै रहेको छ भने व्यावसायिक कारोबारहरूलाई पनि तपाईँले मिलाउँदै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आज दिनलाई थोरै भए पनि आरामदायी महसुस गर्न सक्ने दिन रहेको छ भने विद्यार्थी वर्गहरूका लागि केही क्रिएटिभ कार्यहरूलाई सम्पादन गर्दै अगाडि बढ्नका लागि दिन सकारात्मक रहेको छ। तपाईँको स्वास्थ्यले तपाईँलाई साथ दिन सक्ने देखिन्छ। समग्रमा दिन राम्रो हो। आजका लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ सेतो रङ रहेको छ, शुभ दिशा पूर्व दिशा रहेको छ भने तपाईँले ओम सुम शुक्राय नमः यो मन्त्रलाई 11 पल्ट जप गर्दै दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईँका लागि आजको दिन मध्यम रूपमा अगाडि बढ्न सक्ने दिन हो। अवसरहरू त प्राप्त होला तर चुनौती पनि उत्तिकै रहन सक्ने समय रहेको छ। चुनौतीहरूसँग डटेर सामना गर्दै अगाडि बढ्नुपर्ने समय रहेको छ भने आज तपाईँको प्रगति तीमा आज आफन्त वा चिने जानेकाहरूले नै ईर्ष्या गर्न सक्ने दिन रहेको छ। आज तपाईँले बनाएका योजनाहरूलाई गोप्य राखेर अगाडि बढ्नु आवश्यक पनि रहेको छ भने आज आफूले थालेका काम कार्यहरूमा लगनशील भएर अगाडि बढ्नुहुन्छ भने चाहिँ केही आंशिक मात्रामा तपाईँले सफलता प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ। आज बुद्धिको सही सदुपयोग गर्दै अगाडि बढ्ने कोसिस गर्नुहोला। तपाईँका लागि आज आफन्त बन्धुबान्धव बीच आत्मीयतापन बढाउने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। तात्पर्य आज आफन्त बन्धुबान्धवहरूको समस्यामा पनि आफ्नै समस्या जस्तै ठानेर सहयोग गर्दै अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ। आज अप्ठ्यारा परिस्थितिहरूलाई सही व्यवस्थापन गर्दै अगाडि बढ्नका लागि दिन सकारात्मक रहेको छ भने आज वाद विवाद र विवादास्पद कुराहरूमा अगाडि नसर्नु तपाईँका लागि राम्रो हुनेछ। बलभन्दा पनि बुद्धिले काम पुर्याएर अगाडि बढ्नु आवश्यक रहेको छ भने आज स्वास्थ्यमा थोरै असर महसुस गर्न सक्ने दिन चाहिँ रहेको छ। मन चञ्चल पनि रहन सक्ने, कुनै कुराले अशान्त रहन सक्ने दिन रहेको छ भने आज नसोचेको ठाउँमा आर्थिक खर्च भइदिन सक्ने दिन पनि रहेको छ। मनमा नकारात्मक भावनाहरू पनि आउन सक्छन्, त्यसैले नकारात्मक भावनाहरूलाई त्यागेर सकारात्मक सोचका साथ अगाडि बढ्नु तपाईँका लागि आवश्यक पनि देखिएको छ भने समय त्यति राम्रो चाहिँ होइन, थोरै सजग रहेर अगाडि बढ्नु तपाईँका लागि आवश्यक रहेको छ। सानातिना बाधा
अवरोधहरू नआउलावन नसकिन्न। व्यवसाय वर्गहरूका लागि व्यवसायिक क्षेत्रमा निरन्तर प्रयास गर्दाखेरि तपाईँले मध्यम रूपमा सफलता प्राप्त गर्न सक्ने दिन चाहिँ देखिएको छ भने आजको दिनमा विशेष नयाँ नयाँ लगानीका लागि धेरै हतार चाहिँ नगर्नुहोला। आज कारोबारका कुराहरूमा तपाईँले धैर्यताका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ भने विद्यार्थी वर्गहरूका लागि आज पढाइको क्षेत्र मध्यम रूपमा अगाडि बढ्न सक्ने दिन रहेको छ। साथीभाइहरूको साथ सहयोगमा थोरै कमीपनको अनुभूति गर्न सक्ने दिन रहेको छ भने आज स्वास्थ्य खानपिन आहार विहार जस्ता कुराहरूमा तपाईँले विशेष सतर्कता अप्नाएर अगाडि बढ्नु तपाईँका लागि आवश्यक रहेको छ। आजका लागि शुभ अङ्क 4 अङ्क रहेको छ, शुभ रङ पहेँलो रङ रहेको छ, शुभ दिशा उत्तर दिशा रहेको छ भने आज तपाईँले ओम अङ अङ्गार काय नमः यो मन्त्रलाई 11 पल्ट जप गर्दै दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ सेजिटेरियस धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्र गोचरको प्रभाव सकारात्मक नै देखिएको छ भने आज कुनै जोशसागरपूर्ण काम कार्यलाई तपाईँले सम्पादन गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईँका सहयोगीहरूले तपाईँलाई साथ दिन सक्ने दिन रहेको छ भने प्रतिस्पर्धामा उत्रिनु परे तापनि सफलता प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। आज तपाईँले कर्म गरेअनुसार केही सकारात्मक परिणाम पनि प्राप्त गर्न सक्ने दिन रहेको छ भने धेरै रिस आवेगहरू नदेखाउनु राम्रो हुनेछ। आज बोलीमा चाहिँ थोरै संयमतापन काम राखेर अगाडि बढ्नु आवश्यक रहेको छ भने आज चुनौतीभित्र तपाईँले केही राम्रो अवसरहरू पनि प्राप्त गर्न सक्ने दिन देखिएको छ। आज तपाईँले काम गरेअनुसार नतिजा पनि सकारात्मक बनिदिन सक्ने दिन रहेको छ। सामान्य ढिला सुस्ती नै भए तापनि तपाईँले गरेअनुसार कर्मक्षेत्रमा सकारात्मक परिणाम प्राप्त गर्न सक्ने दिन हो। आज आफैमै हिम्मत आँट जोस जाँगर पनि बढ्न सक्ने दिन देखिएको छ भने आज आर्थिक लाभ मिल्ने क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ। केही वस्त्र अलङ्कार प्राप्ति आदिको योग पनि बनाइरहेको अवस्था देखिएको छ भने तपाईँको स्वास्थ्यले चाहिँ तपाईँलाई साथ दिन सक्ने दिन रहेको छ। कुनै राम्रो कामभन्दा मन प्रसन्न पनि रहन सक्ने दिन रहेको छ भने आफन्त बन्धु बान्धवहरूबाट पनि केही सकारात्मक साथ सहयोग तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ। आज तपाईँको भाग्य र कर्मले दुवैले साथ दिन सक्ने दिन पनि देखिएको छ भने काम कार्य व्यवसायका आर्थिक सिलसिलामा वा कुनै धार्मिक कुराले छोटो दूरीको यात्रालाई तपाईँले सम्पादन गर्न सक्ने दिन पनि रहेको छ। आज मित्रजनहरूबाट पनि तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने, कृषि पशुधन आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने, केही मिठो मिष्टान्न भोजनको योग पनि बनाइरहेको अवस्था चाहिँ देखिएको छ भने आज आफन्त परिवारजनहरूसँग नजिकपन बढाउन सक्ने दिन रहेको छ। एकअर्कामा सहयोगी भएर परिपूरक भएर अगाडि बढ्नका लागि दिन सकारात्मक नै देखिएको छ। आज व्यवसायिक क्षेत्रमा पहिले गरेको लगानीको पक्षबाट केही मुनाफा पनि प्राप्त गर्न सक्ने, केही सकारात्मक निर्णयहरू गर्दै तपाईँ अगाडि बढ्न सक्ने दिन चाहिँ देखिएको छ। आजको दिन विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा पनि जिज्ञासु स्वभाव बढ्न सक्ने दिन रहेको छ भने प्रेम र दाम्पत्य सम्बन्धको पक्षमा पनि आज सहयोगी भावनाका साथ अगाडि बढ्न सक्ने देखिएको छ। समग्रमा तपाईँका लागि राम्रो नै रहेको छ। आजका लागि शुभ अङ्क 3 शुभ रङ निलो, शुभ दिशा पश्चिम। तपाईँले ओम ब्रिम बृहस्पतये नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ क्याप्रिकन मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज आर्थिक क्रियाकलापको क्षेत्रमा कुनै कारोबार गर्दै हुनुहुन्छ भने तपाईँले विशेष सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। आफूभित्र भएको ज्ञानलाई तपाईँले निखार गर्दै अगाडि बढ्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज धार्मिक कुराहरूमा आज संलग्न भएर अगाडि बढ्न सक्ने धार्मिक आस्था पनि बढ्न सक्ने धर्म कर्म र संस्कारतर्फ तपाईँको ध्यान आकर्षण हुन सक्ने दिन पनि रहेको छ र आज साथसाथै केही मिठो मिष्टान्न भोजनको योग पनि बनाइरहेको अवस्था देखिएको छ भने आज केही नयाँ काम कार्य गरेर अगाडि बढ्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने वा केही शुभ समाचारहरू प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। पछिसम्म लाभ मिल्ने क्षेत्रमा काम कार्यमा तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज इष्ट मित्रहरूमा छर छिमेकमा पनि नजिकपन बढ्न सक्ने, एकअर्कामा सहयोगी भएर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। तपाईँको मेहनत र बुद्धि विवेकले गर्दाखेरि दैनिकी जीवनमा केही सकारात्मक परिवर्तन ल्याउन सक्ने दिन रहेको छ भने आज शरीरलाई केही
आराम दिएर तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आजको उपलब्धिले तपाईँलाई आगामी दिनमा अगाडि बढ्नका लागि थप हौसला प्रेरणा पनि मिल्न सक्ने दिन चाहिँ देखिएको छ। आज कुनै नयाँ क्षेत्रमा लगानी गर्ने सोच बनाउँदै हुनुहुन्छ भने तपाईँको सोच सकारात्मक पनि बनिदिन सक्ने दिन रहेको छ। आफूसँग भएको धनको सदुपयोग हुन सक्ने वा कुनै किनमेल जस्ता गतिविधिहरूमा पनि तपाईँ सामेल हुन सक्ने दिन रहेको छ। तपाईँको मेहनतले आज मान सम्मान प्राप्त हुन सक्ने वा नामदाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन रहेको छ। दैनिकी आय आर्जनमा सकारात्मक परिणाम प्राप्त गर्न सक्ने दिन हो। बोलीमा आज मिठास पनि बढ्न सक्ने, अरूको मन जित्न सक्ने दिन पनि रहेको छ। आज आफ्ना कुल कुटुम्बसँगको सम्बन्धको पक्ष पनि सकारात्मक नै रहनेछ भने आजको दिन धर्म कर्मतिर मन जान सक्ने दिन देखिएको छ। व्यवसायिक क्षेत्रबाट राम्रो मुनाफा प्राप्त गर्दै अगाडि बढ्नका लागि दिन सकारात्मक रहेको छ। कुनै शुभ निर्णय लिएर बढ्नका लागि पनि दिन सकारात्मक नै देखिएको छ। परिवार आफन्तजनहरूसँग आज भेटघाटको अवसरहरू तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ भने विद्यार्थी वर्गहरूका लागि विद्याको क्षेत्रमा पनि अभिरुचि बढ्न सक्ने दिन रहेको छ। स्वास्थ्य पक्ष तपाईँको सामान्य रहन सक्ने दिन हो। आजका लागि शुभ अङ्क 2 अङ्क रहेको छ। शुभ रङ घिउ रङ रहेको छ। शुभ दिशा दक्षिण दिशा रहेको छ भने तपाईँले ओम महाकालाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह। एक्वारियस कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा पारिवारिक जीवनमा भेटघाटले खुसियाली छाउन सक्ने दिन रहेको छ भने आज मिहिनेतेहरूका लागि आज दिन फलदायी नै देखिएको छ। काम कार्यको क्षेत्रमा आज मेहनत खर्चिए तापनि मेहनत गरे अनुसार तपाईँले राम्रो प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। आज सहयोगीहरूबाट पनि राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने, तपाईँले चिताए अनुसारका कुनै काम कार्यहरूलाई पुरा गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। कुनै मनोरञ्जनात्मक क्षेत्रहरूमा पनि तपाईँ सामेल हुन सक्ने दिन रहेको छ वा धार्मिक कुराहरूमा पनि सामेल हुन सक्ने दिन रहेको छ। आज केही स्वादिष्ट मिठो मिष्टान्न उत्तम भोजनको योग पनि बनाइरहेको अवस्था चाहिँ देखिएको छ भने तपाईँले केही सृजनात्मक काम कार्यहरूलाई पुरा गर्दै अगाडि बढ्नका लागि दिन सकारात्मक नै रहेको छ। वस्त्र अलङ्कार आभूषण प्राप्तिको योग पनि बनाइरहेको अवस्था देखिएको छ भने आज नयाँ साथीहरू बनाउन सक्ने दिन चाहिँ देखिएको छ र केही पुराना साथीभाइहरूबाट पनि केही साथ सहयोग प्राप्त गर्न सक्ने वा भलाकुसारी गरेर अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ। आज स्वास्थ्यमा त्यस्तो नकारात्मक असर चाहिँ देखिएको छैन। सुख आनन्द प्राप्ति हुन सक्ने दिन रहेको छ। शरीरलाई आराम दिएर तपाईँ अगाडि बढ्नका लागि दिन सकारात्मक नै रहेको छ। आज कर्मशील लगनशील भावनाका साथ अगाडि बढ्नुहुन्छ भने तपाईँको कर्मक्षेत्र सकारात्मक रहनेछ। अधुरा अपुरा कुनै पनि काम कार्यहरूलाई तपाईँले पुरा गर्दै बढ्नका लागि दिन सकारात्मक नै हो भने आज व्यावसायिक क्षेत्रमा केही लगानी बढे तापनि गरेको लगानीहरूबाट राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। आज केही नयाँ लगानीका लागि नयाँ योजनाहरू पनि बन्न सक्ने दिन रहेको छ भने आर्थिक कारोबारका कुराहरूलाई तपाईँले मिलाउँदै अगाडि बढ्नका लागि दिन सकारात्मक नै देखिएको छ। साथीभाइहरूसँग भेटघाटको अवसरहरू पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज परिवार जीवनमा तपाईँको उत्साह थप्न सक्ने, पारिवारिक जीवनमा केही धार्मिक कार्यहरूको आयोजना पनि बनिदिन सक्ने दिन रहेको छ भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययन अध्यापनको क्षेत्रमा पनि उत्तिकै रुचिपन बन्न सक्ने दिन रहेको छ। प्रेम र दाम्पत्य सम्बन्धमा आज एकअर्कामा साथ सहयोगका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ भने आजको दिन विशेष त्यस्तो ठुलो नकारात्मक असर चाहिँ देखिएको छैन। शुभ अङ्क 1 अङ्क रहेको छ। शुभ रङ रातो रङ रहेको छ। शुभ दिशा पूर्व दिशा रहेको छ भने तपाईँले ओम महादेवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आजको दिनमा विशेष तपाईँका लागि समय मध्यम नै देखिएको छ। आज आवश्यकताहरू पुरा गर्नका लागि सरसापट लिनुपर्ने अवस्था नआउला भन्न चाहिँ सकिन्न। आजको दिनमा विशेष विदेशमा रहेर काम गर्नेहरूका लागि भने दिन केही सुखदायी रहन सक्ने दिन देखिएको छ भने आज केही लामो दूरीको यात्राका योजनाहरू पनि बन्न सक्ने समय रहेको छ। आज देश विदेश घुम्ने अवसरहरू प्राप्त गर्न सक्ने वा केही सकारात्मक सूचना वैदेशिक कुराहरूबाट प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ भने आज काम कार्यको क्षेत्रमा चाहिँ तपाईँको सानातिना बाधा अडचन समस्याहरू नआउला भन्न सकिन्न। आज आफै जोस सागरमा कमी आउन सक्ने, आफैले गर्दाखेरि काम कार्यको क्षेत्रमा केही ढिला सुस्ती तपाईँले महसुस गर्न सक्ने दिन पनि देखिएको छ। सामान्य बाधा अडचनका बावजुद आफू लगनशील भएर बढ्नुहुन्छ भने चाहिँ तपाईँको काम कार्यको क्षेत्रमा सामान्य प्रतिफल पनि तपाईँले
हामीले प्राप्त गर्न सक्ने दिन रहेको छ। आज केही यात्रामा निस्कनु पर्ने दिन पनि देखिएको छ भने आज तपाईको आफ्नै कारणले गल्तीले गर्दाखेरि तपाईको मान सम्मानमा आँच आउन सक्छ। त्यस्ता कुराहरूमा थोरै सावधानी रहेर बन्ने कोसिस गर्नुहोला। केही पुराना घटना वा कुराहरूले तपाईको मानसिक तनाव दिलाउन सक्ने दिन रहेको छ। आज शारीरिक शिथिलतापन, जोश जागरमा कमी महसुस गर्न सक्ने, मनमा चञ्चला द्विविधापन उत्पन्न हुन सक्ने दिन पनि रहेको छ। आज नयाँ कुनै पनि व्यावसायिक क्षेत्रमा तपाईँले लगानी नगरेको राम्रो हुनेछ। नयाँ काम कार्यको क्षेत्रमा तपाईँले अगाडि बढ्दा त्यति फलदायी चाहिँ नरहन सक्छ। त्यसैले दिनलाई सहज रूपमा अगाडि बढाउने कोसिस गर्नुहोस्। तपाईँले केही आफ्नो खुसीका लागि थोरै समय छुट्याएर अगाडि बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। कहीँ कतै व्यर्थ भ्रमण पनि हुन सक्छ कि, त्यस्ता कुराहरूमा तपाईँ थोरै सचेत रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। अरूलाई छिट्टो विश्वास नगर्नुहोस्। अरूबाट धोका पनि हुन सक्ने दिन रहेको छ भने बरु आध्यात्मिक क्रियाकलापका साथ तपाईँले दिनलाई अगाडि बढाउँदाखेरि केही सहज, केही खुसी, आनन्द प्राप्त गर्न सक्ने दिन चाहिँ रहेको छ। पारिवारिक जीवनमा आज परिवारको समस्याहरूलाई बुझेर नजिक भएर बढ्ने कोसिस गर्दा नै तपाईँको दूरी हट्न सक्ने दिन पनि देखिएको छ भने आजको दिनमा विद्यार्थी वर्गहरूका लागि पढाइको पक्ष त्यति राम्रो चाहिँ देखिएको छैन। विशेष स्वास्थ्य, खानपिन, आहार विहार जस्ता कुराहरूमा पनि तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय देखिएको छ। समग्रमा दिन मध्यम शुभ अङ्क 4, शुभ रङ सेतो। आजका लागि शुभ दिशा उत्तर दिशा र तपाईँले ओम इष्ट देवाय नमः आफ्नो इष्ट देवलाई स्मरण गर्दै अगाडि बढ्नुहुन्छ भने दिनमा सहजतापन अनुभूति गर्न सक्नुहुने। यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्। आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।